वेलकम ब्याक टु माई च्यानल। आज पनि तपाईँलाई फेरि पनि स्वागत छ मिरा साम्पङ च्यानलमा। अनि सबैजना सजै हुनुहुन्छ होला। अनि अहिले चाहिँ यही काठमाडौँमा चाहिँ जाडो जाडो हुन थालेको छ बिहान बेलुकातिर। अनि दिउँसो पनि प्रायः प्रायः जाडो जाडै भइरहेछ, घरिघरि मात्रै घाम लागिरहेछ। अनि यही बस्दा त्यति जाडो हुँदैन होला, तर मलाई चाहिँ बरु जाडो लागिरहेछ। त्यही भएर म यस्तरी बसेको छु यार, मेरो अवस्था यस्तो भइरहेको छ यहाँनिर चिसोले। अनि मेरो नाक पनि नाकै सुनिरहनु भएको छ ला गरिरहेको। मेरो चाहिँ पिनासको कारणले गर्दा चाहिँ चिसो अलिकति लाग्नु बित्तिकै नाक टालिन थाल्छ क्या साथीहरू। त्यही भएर चाहिँ म यसरी गुटमुटेर बसेको छु के। अनि अब चाहिँ भने म एक्लै छु साथीहरू। तपाईँहरूलाई साँच्चै मैले भनेको छुइनँ, मेरो हस्बेन्ड झापा जानु भएको छ। अनि आउने बेला पनि हुन लागिसक्यो। अनि अहिले चाहिँ म एक्लै भएको मौकामा चाहिँ बिरयानी बनाएर खान आँटेको छु। एक्लै भएको मौकामा भन्दाखेरि पनि जहिले क्या दाल भात तरकारी कति खानु भनेर चाहिँ मैले चाहिँ आज अन्डा बिरयानी बनाएर खान आँटेको छु। झापामा हुँदा मैले कति धेरै बिरयानी बनाएको भिडियोहरू तपाईँलाई देखाइसकेको छु, चिकन बिरयानी। अनि अहिले चाहिँ भने म एग बिरयानी बनाउँदैछु, अन्डा बिरयानी। तपाईँहरूलाई म सेयर गर्छु कसरी बनाउँछु भनेर। अनि कतिजनाले चाहिँ मैले देखिरहेको थिएँ कुकरमा सबै तेलहरू मसलाहरू सबै लाउने थोक सबै लाएर चाहिँ चामल हालेर सिटी हालिदिनु हुँदो रहेछ क्या। तर त्यसरी चाहिँ म बनाउँदिनँ। त्यसरी बनाउँदा पनि हुन्छ हुन त, तर म चाहिँ अर्कै तरिकाले बनाउँछु। त्यो तरिका तपाईँहरू सबैलाई थाहा छ होइन, किनभने अहिले त युट्युब छ, सबैलाई थाहा भइहाल्छ कसरी कसरी बनाइन्छ भनेर सबै थाहा भइहाल्छ। अनि अहिले चाहिँ म बनाउन आँटेको छु मेरो तरिकाको बिरयानी। तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुहोला, ट्राई पनि गर्न सक्नुहुन्छ ल। त्यस्तो वाउ भन्ने खालको मिठो त हुँदैन, तर पनि ठिकै मिठो हुन्छ। काम चलाउ हो के साथीहरू, एक्लै हुँदाखेरि चाहिँ छिटो मिठो भनेको त्यही हो जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ म त्यो बनाइखान आँटेको छु। ओके साथीहरू, अब बिरयानी बनाउनुतिर लाग्छु। मेरो क्यामेरा समातिदिने कोही पनि छैन, त्यही भएर एउटा हातले क्यामेरा एउटा हातले काम गर्नुपर्ने हुन्छ। अलिअलि भिडियो हल्लिन्छ होला र पनि हेरेर इन्जोय गरिदिनु होला है त। ओके साथीहरू, अनि जतिजना नयाँ हुनुहुन्छ तपाईँहरूलाई मिरा साम्पङ च्यानलमा स्वागत छ। अनि तपाईँहरूलाई अनि जतिजना अलरेडी मसँग हुनुहुन्छ तपाईँलाई हृदयदेखि धन्यवाद साथीहरू होइन। ओके साथीहरू, मैले चाहिँ खाना अगाडि नै बसिसकेको थिएँ। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि नै ल्वाङ सुकमेल चना र गाजर लगाएर चाहिँ पकाइसकेको थिएँ। ल्वाङ सुकमेल लाउँदाखेरि चाहिँ मिठो बास्ना आउँछ नि त, त्यही भएकोले गर्दाखेरि चाहिँ मैले लगाएको थिएँ। तपाईँहरूलाई ती बास्ना मनपर्छ भने लाउँदा हुन्छ, बास्ना मन पर्दैन भने नलगाउँदा पनि हुन्छ। अर्को चुल्हामा चाहिँ मेरो अन्डा बोइल हुँदैछ साथीहरू। अनि अर्को चुल्हामा चाहिँ मैले तावालाई चाहिँ मैले तताइराखेको छु। यहाँनिर चाहिँ म सबै मरमसला चाहिँ म यसमा पकाउँछु, किनभने मरमसलालाई चाहिँ मैले सुरुमा पकाउनु पर्ने हुन्छ। अनि मैले यहाँ तेल लगाइसकेँ। यहाँनिर चाहिँ पानी थोरै भएकोले गर्दा चाहिँ उफ्रेको हो साथीहरू, अरू केही पनि होइन। यहाँनिर छ थोरै काटेको प्याज, यसलाई चाहिँ मैले तेलमा फुराउनु पर्ने हुन्छ। गोल्डन कलर नभइन्जेलसम्म चाहिँ यसलाई राख्नुपर्ने हुन्छ। यो चाहिँ बिरयानीको माथिबाट लाउने हो नि त, त्यही भएर चाहिँ यसलाई गोल्डन कलर बनाउनु पर्ने हुन्छ। अनि प्याज चाहिँ फुरिँदै गर्दाखेरि चाहिँ म यहाँ सिलौटोमा चाहिँ लसुन र अदुवाको पेस्टलाई चाहिँ पिसिराखेको छु। मसँग मिक्सर छैन, त्यही भएर चाहिँ मैले सिलौटोमै पिसिराखेको छु। ल है साथीहरू, यहाँनिर चाहिँ अन्डा पनि बोइल भइसकेको रहेछ होइन। अनि मैले चाहिँ अघि भनिहालेको थिएँ एउटा हातले म फोन समात्छु, एउटा हातले चाहिँ म काम गर्छु भनेर। यहाँ हेर्नु साथीहरू, मैले एउटा हातले चाहिँ अन्डालाई केलाउँदैछु, अन्डाको बोक्रा फाल्दैछु। फाइनली मैले फाली पनि सकेँ। यहाँ अब म यसरी नै सबै अन्डालाई चाहिँ उकाउनु पर्ने हुन्छ साथीहरू। फाइनल्ली मैले एउटा हातले अन्डालाई केलाइसकेँ। केलाएर यता हेर्दाखेरि त मेरो फुराको प्याज त कालो न कालो भइरहेको रहेछ साथीहरू। र पनि यसलाई मैले काम चलाउनु पर्ने हुन्छ। काठमाडौँमा प्याजको महँगी यति धेरै छ, भएर चाहिँ म यसलाई फाल्दिनँ। सुनभन्दा कम भएको छैन प्याजको भाउ, त्यसैले यसलाई म अहिलेसम्म म्यानेज गरेर भए पनि लाउनु पर्ने हुन्छ। मैले चाहिँ मजाले त्यो फुराको प्याजहरूलाई चाहिँ तेलबाट अलग गरिसकेँ। अनि त्यही तेलमा चाहिँ अब म अन्डालाई चाहिँ रोस्ट गर्छु, अन्डालाई चाहिँ त्यहीँ फ्राई गर्छु। यहाँनिर चाहिँ अन्डा फ्राई हुँदैछ। अनि यसलाई चाहिँ गोल्डन कलर हुने गरी चाहिँ फ्राई गर्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर मेरो चाहिँ गोल्डन कलर भइसक्यो। यसलाई चाहिँ अब एउटा एउटा गरेर निकाल्नु पर्ने हुन्छ। यसलाई चाहिँ ढुटेर दिनु हुँदैन क्या साथीहरू, त्यही भएर चाहिँ यसलाई मजाले मायाले निकाल्नु पर्ने हुन्छ है त।
अब चाहिँ यही अन्डा फ्राई गरेको तेलमा चाहिँ थोरै मेथी पड्काउने, यही अन्डा फ्राई गरेकोमै बनायो भने अझै स्वादिलो हुन्छ नि त। अन्त ठुल्ठुलो गरी काटेको प्याजलाई पनि तेलमा लगाएँ अनि यसलाई पनि ब्राउन कलर हुने गरी चाहिँ म फ्राई गर्नेछु। प्याज चाहिँ ब्राउन कलर भइसकेपछि चाहिँ तपाईँहरूलाई चाहिएअनुसारको बेसार लगाउने अनि रातो रातो टमाटरलाई चाहिँ यसरी काटेर चाहिँ मजाले यसलाई पकाउनु पर्ने हुन्छ। यो त तपाईँहरूले चिनिहाल्नु भयो होला। यो चाहिँ तपाईँहरूले आफ्नो स्वाद अनुसारले चाहिँ नुन लगाउनु पर्ने हुन्छ अनि मजाले चलाउने अनि त्यसपछि अघिको कुटेको अदुवा र लसुनको पेस्टलाई पनि लगाउने। लगाइसकिसकेपछि चाहिँ यसलाई मजाले घोलिने गरी चाहिँ चलाउनु पर्ने हुन्छ। मसँग चाहिँ बिरयानी मसला नभएकोले गर्दा चाहिँ म मिट मसलाले चाहिँ अहिलेको लागि काम चलाउँदैछु। तपाईँहरूसँग चाहिँ बिरयानी मसला छ भने चाहिँ बिरयानी मसला नै लगाउनु होला। बिरयानी मसलाले अर्को खालको टेस्ट दिन्छ नि त। अनि तर म चाहिँ अहिले मिट मसलाले काम चलाउँदैछु। अब चाहिँ लगाएँ मैले अन्डालाई पनि मजाले फ्राई गर्नुपर्ने हुन्छ। यहाँनिर पनि मजाले मसलासँग मिक्स गर्नुपर्ने हुन्छ अनि त्यसपछि चाहिँ हामीले यसमा चाहिँ थोरै पानी लगाएर त्यसरी ग्रेभी बनाउनु पर्ने हुन्छ। यो ग्रेभी चाहिँ भरे सबै खानाहरूमा चाहिँ मजाले लाग्नुपर्ने हुन्छ नि त। त्यही भएर अनि यो चाहिँ रेडी भइसक्यो। अब मैले कराई बसालेँ, कराईमा थोरै तेल लगाएको छु यहाँ चाहिँ, किनभने यो खाना चाहिँ नटासियोस् भनेर चाहिँ मैले लगाएको हो। तपाईँहरूसँग चाहिँ राइस कुकर छ भने राइस कुकरमा पनि बनाउन सक्नुहुन्छ। राइस कुकरमा अझै बेस्ट बन्छ। मसँग चाहिँ राइस कुकर नभएकोले गर्दाखेरि चाहिँ मैले कराईमा गर्दैछु। कराईमा चाहिँ अलिकति गाह्रै हुन्छ नि त। राइस कुकरमा हो भने चाहिँ मजाले बाफिन्छ क्या त्यसलाई छोपेर। अनि तर पनि मैले चाहिँ राइस कुकर नभएकोले गर्दा चाहिँ मैले अहिले चाहिँ कराईमा बनाएर देखाउँछु। यही तरिकाले चाहिँ राइस कुकरमा बनाउनु भयो भने चाहिँ एकदमै राम्रो बन्छ है त साथीहरू। मैले चाहिँ सुरुमा खाना लगाएको छु अनि खाना लगाइसकेपछि अन्डाको ग्रेभी लगाएको छु अनि त्यसको माथि फेरि पनि खानाले मजाले पुरेको छु अनि त्यसमाथि फेरि पनि अर्को अन्डाको ग्रेभीलाई लाएर फेरि पनि पुरेर चाहिँ यो प्याज फुराकोलाई चाहिँ माथिबाट छरेको छु। यसो गर्दाखेरि चाहिँ जुन ग्रेभीहरू छ त्यो चाहिँ सबै खानाभित्र पस्छ नि त। अनि त्यही भएर चाहिँ मिठो स्वादिलो हुन्छ। त्यसैले चाहिँ यसरी गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ 10-15 मिनटको लागि चाहिँ थालले छोपेर राख्नुपर्ने हुन्छ। थोरै आगो लगाएर चाहिँ राख्नुपर्ने हुन्छ। त्यहाँदेखि हाम्रो बिरयानी रेडी भयो साथीहरू। तपाईँहरू पनि यसरी नै बनाएर खानु सक्नुहुनेछ है त। ओके साथीहरू, बिरयानी बनाउँदा बनाउँदै रात पनि परिसकेको छ अनि यो चाहिँ मेरो खाने बेला भइसक्यो। यहाँनिर छ टमाटर र टिम्बुरको अचार अनि यहाँनिर छ मेरो बिरयानी। हेर खाएर भन्छु म के कस्तो भएको छ। ओके गाइज, अब म खाएर बताउँछु ल कस्तो भएको छ भनेर। अन्डा बिरयानी मेरो पनि फर्स्ट टाइम हो। म अचारलाई पनि यहीँ लगाएँ। अचार चाहिँ ओभर पिरो छ। टिम्बुरको अचार यसमा ओभर मिल्छ नि त। त्यही भएर टिम्बुरको अचार र टमाटर र टिम्बुरको अचार बनाएको छु। ओके साथीहरू, म खाएँ। पिरो दामी भयो। बब्बल भएको छ। साथीहरू, मलाई बिरयानीले निद्रा लगायो। मैले अलरेडी खाइसकिसकेको छु बिरयानी। एकदम दामी भएको छ। तपाईँहरू पनि ट्राई गर्नु होला। अनि अब चाहिँ भने अब सुत्ने टाइम भएको छ। अहिले चाहिँ गुड नाइट साथीहरू, गुड नाइट। ओके साथीहरू, म सुतेको। भोलि उठेर भेट्नेछौँ। हेलो गुड मर्निङ साथीहरू। म भर्खर मात्रै उठिरहेको छु होइन। अब चाहिँ म फाइनली उठिसकेँ। लगाइजहरूमा उठिसक्यो। अब म उठेर यताउता गर्नुपर्ने हुन्छ। आज शनिबार अनि म चर्च जानुपर्ने हुन्छ आज।
म चाहिँ चर्चबाट घर आइसकिसकेँ अनि अब चाहिँ भने मलाई एकदम भोक लागेको छ म खाजा बनाएर खानुपर्ने हुन्छ अहिले 3 बजिसकेको छ दिउँसोको अनि अब चाहिँ भने म खाजा पनि खान्छु खाजामा म के खान्छु मलाई नै थाहा छैन म जे भेट्छु त्यही खाइदिन्छु हेलो साथीहरू मलाई यो झुम्काले कस्तो देख्यो यहाँ हेर्नुहोस् यहाँ झुम्का गिर्यौ रे साथी झुम्का गिर्यौ रे हो त मेकअप गरेर लाएर एकचोटी हेर न आज हामीसँग मेकअप गर्ने सामान छ यो ब्रसहरू छ मेरो ब्लग छ त यहाँ आज आएको हाम्रो चर्तीको यिनको हुने यो चाहिँ सबै यो चाहिँ मैले ट्राई मात्रै गरेको 1 केजीको झुटो त कहाँ नै जाने रहेछ योभन्दा ठुलो छ मसँग मैले लागै छैन अझै तर राम्रो देख्दो रहेछ साँच्ची नै नि मिसले धेरै भन्नुभयो कि ल है साथीहरू हामी चाहिँ बाटोमा हिँड्दैछौँ यहाँनिर छिन् एकजना मेरो साथी अनि अहिले चाहिँ के भन्छ काठमाडौँमा चाहिँ दसैँले गर्दाखेरि सबै सानसुन भइसकेको छ गाडी मात्रै कुदेछ उयो के भन्छ दोकानहरू सबै बन्द भइसक्यो क्या र पनि हामी जाँदैछौँ पसल खोज्दैछौँ अब पाउँछु नि पाउँदिनँ मैले तर याद गरेको थिइनँ चाहिँ यार यति उयो बन्द भइसकेको छ भनेर सानसुन छ एउटा त खुल्ला छ तर यो गाउँ नजानेहरूको होला नि यहीँ पनि त मान्छ कतिले अब अझै 1-2 दिन टाइम छ त्यहाँदेखि त जान्छन् सबै कोही हुँदैन नि हामी मात्रै म मात्रै चाहिँ म बाटोको बिचमा बसेर चिच्याउँदै बस्दिन्छु के किन चाहियो क्याप्सिकम छैन मसँग यहाँ यिनले चाहिँ थुक्पा बनाउन आँटेको अरे साथीहरू यहाँनिर उयोमा युट्युबमा हेर्दै बनाउँदैछ हेर न अहिलेको मान्छेहरू युट्युबमा सिक्छन् हेर हाम्रो पालामा हामीले युट्युब भनेको थाहा थिएन अरे त्यो गफ अहिलेको हेर बुढाबुढीहरू यहाँनिर हामी भेज थुक्पा बनाउन लागेको छौँ आज चाहिँ यति भयो पुग्छ होला भन्दा लामो लामो काट्ने भने खाँदै ए लामो लामो काट्ने भनेको छ काट्ने न लामो ल सबसँग चट्ट अनि यहाँनिर छ हाम्रो यो थुक्पा यो चाहिँ चाउमिनको खास गरी तर पनि हामीलाई थुक्पा बनाउँदैछौँ साथीहरू अहिले चाहिँ थुक्पा देख्नुभयो यहाँ देख्नुभयो यस्तो गर्ने हो अनि आजको हाम्रो थुक्पा खुवाइ चाहिँ दामी हुन्छ अहिलेलाई चाहिँ भिडियो यति नै साथीहरू हामी नेक्स्ट भिडियो भेट्नेछौँ यहाँनिर मसरुम छ त देख्नुभयो मसरुम खोज्नु गयो अब मसरुम खोज्दैछ यहाँनिर हेर्नु अस्ति त कति धेरै थियो हामीले धेरै कुहिन्छ भनेर उयो गरेको त मोमोमा लाएर खाएको ओके साथीहरू अब चाहिँ भने धेरै रात परिसकेको छ हामी चाहिँ अब बेलुकाको खानामा चाहिँ भेज थुक्पा बनाएर खान आँटेको छौँ अनि यो भेज थुक्पाको भ्लग चाहिँ अर्को भ्लगमा आउँछ हेर्न नबिर्सिनु होला यहाँदेखि भोलिको हामी भोलि के गर्छौँ हामी सबै तपाईँहरूलाई पनि सेयर गर्नेछौँ अब यहाँदेखि उताको चाहिँ भोलि साथीहरू अहिलेलाई चाहिँ बाई बाई ओए बाई बाई गर न बाई बाई ल साथी हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ बाई बाई बाई